नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेस चुनावी माहौलमा जुटिसकेको छ। वडा अधिवेशन सम्पन्न भइसकेका छन् भने केही ठाउँमा बाँकी छ। विगतको चुनावमा नेतृत्वको अदूरदर्शिता वा भनौं कांग्रेसकै कारण नमिठो पराजय भोग्न बाध्य बनेको भनेर कांग्रेस जनकी भनाई आइरहँदा यो पटक नेपाली कांग्रेस कस्तो नेतृत्व चाहन्छ त? यो प्रश्न महत्त्वपूर्ण छ। तर जसरी महाधिवेशन नजिकै छ, नीतिको होइन मात्र नेताका गुटका कुरा बाहिर आइरहेका छन्। कस्तो नीति होइन, नेतृत्व कसरी हात पार्ने भन्ने तिग्रममा कांग्रेसजन रुमलिएका छन्। सँगसँगै युवा नेतृत्वका बारे पनि बहस तीव्र छ। विभिन्न पदका प्रत्याशीहरूको उमेर मनन गर्दा प्रौढहरूको वर्चस्व देखिएको छ। बहसमा युवा नेतृत्वका आकांक्षी भने सधैँ प्रौढ। के पुरानो नेतृत्वले देशका वर्तमान समस्या चिर्ने ल्याकत राख्छ? महाधिवेशन जितहारको दाउपेच मात्र हो या नीति र विचारका बारे बहस गरिने थलो पनि? आज यिनै विषयमा हामी छलफल गर्नेछौँ र हामीसँग हुनुहुन्छ छलफलका लागि विश्लेषक तथा प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्की। स्वागत छ। धन्यवाद। र हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता उदय राणा। स्वागत छ। हस्, थ्यांक यू। पहिला म उदयजीबाट जान्न चाहन्छु। एकचोटि चाहिँ यो एकीकृत कांग्रेसको नेतृत्व सभापति शेरबहादुर देउवाले गरिसक्नुभयो। एकपटक फुटेको कांग्रेस होइन, प्रजातान्त्रिकको नेतृत्व गरिसक्नुभयो। 4 पटक देशको प्रधानमन्त्री भइसक्नुभयो। त्यति धेरै नेतृत्वमा बसिसकेपछि यो पटक अरूलाई पालो दिनुहोस् है भन्ने अवस्था चाहिँ नेपाली कांग्रेसमा कहिले आएन है? होइन, त्यो आएको छ। पक्कै पनि धेरै नेताहरू, धेरै कार्यकर्ता साथीहरूले हामीले पनि त्यो किसिमको सल्लाह दिएको हुन सक्छ। किनभने अब उहाँसँग अथवा पार्टी सभापतिसँग के कुरा भयो त्यो आफ्नो ठाउँमा छ। र अहिले सायद विमलेन्द्र निधिले पनि उहाँले पनि एक किसिमले सल्लाह दिएको होला पार्टीमा, अब छोडिदिनुस् भनेर सल्लाह दिएकै कारण एकपटक मलाई चाहिँ छोडिदिनुस्, अरूहरूलाई भन्नुभएको छ उहाँले। मलाई चाहिँ छोडिदिनुस्। जे जसो भए पनि पक्कै पनि उहाँलाई विभिन्न किसिमको कोही साथीहरूले होइन अब तपाईँ नै उठ्नुहोस्, अलिकति सहज हुन्छ तपाईँलाई जित्न भन्ने सल्लाह पनि दिएको होला। कतिले होइन अब उमेरको कारण पनि तपाईँ छोडिदिनुहोस् भन्ने सल्लाह दिएको होला। कतिले अब तपाईँ प्रधानमन्त्री भयो, पार्टी सभापति चाहिँ अरू दिनुहोस् भन्ने सल्लाह भएको होला। कतिले गएर होइन त्यो प्रधानमन्त्री एकजना, पार्टी सभापति एकजना भयो भने झन् तपाईले चाहिँ के सल्लाह दिनुभयो पार्टी सभापतिलाई? होइन, पार्टी सभापतिलाई मैले धेरै सल्लाह दिएको छु, टाइममा दिइ पनि रहन्छु। तर उहाँलाई मैले सल्लाह कोठाभित्र दिएको सल्लाह मैले टेलिभिजनको स्टुडियोमा आएर बोल्न पनि होइन, यो उम्मेदवारीलाई लिएर नेतृत्वलाई लिएर केही अप्ठ्यारो हुन्छ। मैले सल्लाह दिनुभयो कि होइन, उहाँलाई मैले अब तपाईँ विचार गरेर पार्टीलाई जे राम्रो हुन्छ त्यो हिसाबले तपाईँ अगाडि बढ्नुहोस्। युवाहरूलाई पनि फेरि यो छहारी चाहिँ प्रौढकै चाहिने के जस्तो नि गुट नै चाहिने। तपाईँले भन्नुभयो नि नेतृत्व मागेर लिने होइन, लडेर लिने भन्दा लड्ने भन्दा नि गुटलाई रिजाउने, आफू कहाँनिर फिट हुन्छु भन्ने मात्रै ध्यान बोकेका युवाहरूको वर्चस्व बढी देखिन्छ नि कांग्रेसमा, होइन र? त्यति मात्र होइन, कांग्रेसको तपाईँको अहिले जुन हामीले गुट देखेका छौँ नि, कुनै एउटा गुटमा मैले अब टिभीमा आएर होइन त भन्न सक्छु, तर क्लियर कुरा चाहिँ हामीले गर्नु पर्यो। कुनै एउटा गुटमा नउठिकन, गुटको एउटा उम्मेदवार नभइकन हतपत्ती त्यो केन्द्रीय सदस्यमा पनि त्यो जति नै लोकप्रिय साथी होस् उसलाई जित्न धौधौ पर्छ। जितेला केन्द्रीय सदस्यमा त, त्यसैले पदाधिकारीमा त एउटा मूल गुटमा नपरिकन हामीलाई जित्न गाह्रो हुन्छ। योभन्दा पहिला पनि हाम्रो पार्टीमा पनि कतिपय छुट्टै गुट, सानो गुट गरेर लडेका थिए। गुटको विषयमा चाहिँ म आउँछु गोविन्दजीबाट। जसरी उदयजीले भनिरहनु भएको छ नि, अब नेतृत्व चाहिँ मागेर लिनुपर्छ भनेर होइन, त्यहाँ आफ्नोलाई स्थान आफै बनाउनुपर्छ भनेर। अब तपाईँ त नेपाली कांग्रेसमा विद्यावारिधीसम्म गर्नुभएको महानुभाव होइन, यो 14औं महाधिवेशनसम्म आइपुग्दा नि अलिकति विगतलाई फर्किएर हेर्ने हो भने जब 3 सालमा नेपाली कांग्रेस पार्टीको जन्म भयो, विश्वेश्वर प्रसाद कोइराला 32 वर्ष भनिन्छ, स्वर्ण शमशेर 36 वर्ष, गणेशमान सिंह लगभग 31 वर्ष, गिरिजा प्रसाद कोइराला त 22 को हाराहारीमा। त्यस्ता युवाहरूले हाँकेको पार्टी 14औं महाधिवेशनसम्म आइपुग्दा नि केन्द्रीय समितिमा 40 वर्ष वरपरका कोही पनि हुनुहुन्न। यो हालतमा कसरी आइपुग्यो, अलिकति विगतको बारेमा पनि बताइदिनुहोस् न। वास्तवमा तपाईँले भने जस्तै नेपाली राष्ट्रिय कांग्रेस जन्मिनुभन्दा पहिले 2003 सालमा बीपी कोइरालाले सहजताइटमा एउटा स्टेटमेन्ट दिनुभएको थियो
कि हामी एउटा राजनीतिक दल स्थापना गरौँ र त्यसले चाहिँ नेपालमा क्रान्ति गरोस्, राणा शासन विरुद्ध आन्दोलन गरोस्। र केही समय पछाडि 2003 साल माघ 12 र 13 गते कलकत्तामा त्यो मान्छेहरूको नेपाली कङ्ग्रेस, नेपाली अखिल नेपाल भारतीय राष्ट्रिय कङ्ग्रेस भन्ने पार्टी भर्खर जन्मेको छ, त्यसको नाम सुरुमा त्यो थियो। त्यो चाहिँ त्यहाँ सम्मेलन भयो। सम्मेलनले पार्टीको नाम के राख्यो भन्दाखेरि नेपाली राष्ट्रिय कङ्ग्रेस भन्ने राख्यो। र तपाईँले भने जस्तै त्यहाँनिर उपस्थित भएका मान्छेहरूको उमेर हेर्दाखेरि 32 वर्ष बिपी कोइराला, 31 वर्ष गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईले गिरिजाप्रसाद कोइरालाको 22 वर्ष उहाँ झन् सँगसँगै हुनुहुन्थ्यो। सुवर्ण शमशेरको त्यो बेला भनेको 36 वर्ष उमेर। सुवर्ण शमशेर त्यसमा जानु भएन, त्यो प्रोग्राममा, त्यो पार्टीको त्यो भेलामा जानु भएन, किनभने उहाँ चाहिँ अर्कै किसिमले चाहिँ मुभमेन्ट चलाउने योजनामा हुनुहुन्थ्यो। त त्यसैले त्यो उमेरका मान्छेले जन्माएको पार्टी हो नेपाली राष्ट्रिय कङ्ग्रेस। 22 वर्ष, 25 वर्ष, 30 वर्षका युवाहरूले है एउटा त्यो कत्रो एउटा सोच बनाएको छ, एउटा मुभमेन्ट, एउटा शासनलाई अन्त्य गर्छु र नेपालमा लोकतन्त्रको स्थापना गर्छु, र त्यो पार्टी चाहिँ नेपाली राष्ट्रिय कङ्ग्रेस हुन्छ भनेर उहाँले गर्नु। त्यस पछाडि त्यो पार्टीको दोस्रो अधिवेशन तपाईँलाई चाहिँ 2004 साल, अब के भयो भन्दा सुरुमा चाहिँ प्रत्येक वर्ष पार्टीको अधिवेशन हुन्थ्यो। हामीले बुझ्नुपर्ने कुरा, अहिले हामी 4 वर्ष भन्छौँ, अहिले 75 सालको 9 संशोधन पछाडि 4 वर्षको कुरा गरियो, यसभन्दा अगाडि 4 वर्षै थियो। त त्यस बेला के थियो भन्दा प्रत्येक वर्ष अधिवेशन गर्नुपर्ने, राष्ट्रिय अधिवेशन। त्यसैले त्यो 3 सालमा जन्मेको पार्टीले नेपाली राष्ट्रिय कङ्ग्रेसले 2004 साल माघ 20, 21, 22मा बनारसमा सम्मेलन गर्यो। त्यो सम्मेलनले बिपी कोइरालालाई, उहाँ 32 भने मैले 33 वर्ष हुनुभयो, उहाँ चाहिँ पार्टी सभापति भन्नुभयो, 33 वर्षको मान्छे होइन। त्यस पछाडि फेरि 2005 सालमा चाहिँ अर्को एउटा पार्टी, नयाँ पार्टी जन्मियो। अहिले हामी 14औं महाधिवेशन भन्दैछौँ। हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि 14वटा महाधिवेशन होइन, नेपाली कङ्ग्रेसभित्र हामीले काउन्टिङमा मात्रै 14 भन्दैछौँ, अरू थप 4वटा महाधिवेशनहरू छन् जसको बारेमा हामीले त्यति ध्यान दिएका छैनौँ। तर ती 4वटा महाधिवेशनहरू पनि नेपाली कङ्ग्रेसको ऐतिहासिक विकासक्रममा महत्त्वपूर्ण मानिन्छ। त त्यसैले यो बनारसको बिपी कोइराला भयो। 5 साल माघमा चाहिँ 18-19-20मा चाहिँ दरभङ्गामा भयो। त्यो दरभङ्गामा हुँदा चाहिँ बिपी कोइराला काठमाडौँमा जेलमा हुनुहुन्थ्यो, त्यसैले उहाँ उपस्थित हुन सक्नु भएन। बिपी कोइरालालाई पार्टी सभापति बनाउने योजना थियो, मातृकालाई बनाइयो है 5 सालमा, त्यस्तो भयो त्यो अधिवेशनले। पछि नेपाल प्रजातन्त्र कङ्ग्रेस सुवर्ण शमशेरको र बिपी कोइराला नेपाल राष्ट्रिय कङ्ग्रेस दुईटालाई मिलाएर पार्टीको एउटा अधिवेशन गर्नुपर्ने आयो, दुईटा पार्टी मिलाइयो। बिपी कोइरालाको नेपाली राष्ट्रिय कङ्ग्रेसले भन्थ्यो कि अहिंसात्मक उपायद्वारा हामी नेपालमा राणा शासनको अन्त्य गर्थ्यौँ। सुवर्ण शमशेरको नेपाल प्रजातन्त्र कङ्ग्रेसले भनिरहेको छ होइन, सम्भव छैन, अहिंसात्मक तरिकाले त्यो राणा शासन अन्त्य गर्न सम्भव छैन, त्यसैले हामीले सशस्त्र मुभमेन्ट गर्नुपर्छ भनेर के अरे चाहिँ पूर्णसिंह ठाकुरको नेतृत्वमा सैन्य सङ्गठन निर्माण गरियो। इन्डियाको बोर्डरहरूमा सबै सेना राखियो। त्यसको सम्पूर्ण खर्च सुवर्ण शमशेर र महावीर शमशेरले बेहोर्ने स्थिति आयो। त त्यसरी त्यो पार्टी, दुईटा पार्टीले मिलाउनुको लागि इन्डियातर्फबाट जयप्रकाश नारायण लगायत नेताहरूको, राम मनोहर लोहिया लगायतका मान्छेहरूको प्रेसर र नेपालतर्फ दबाब भइरहेको अवस्था जनमत एकातिर विविध र अर्थ र अर्को फोर्स चाहिँ यता सुमणतिर भइसकेपछि एउटा पार्टी बनाउने भयो। त्यसको नाम चाहिँ नेपाली काङ्ग्रेस भनेर 2006 सालमा चैत्र 27 गते यो अधिवेशन चाहिँ थियो। कहिले त्यो भन्दा चौथो अधिवेशन थियो र 7 सालभन्दा अगाडि जम्मा 4वटा अधिवेशनहरू नेपाली कङ्ग्रेसको सम्पन्न भएको हामी देख्छौँ। तर एक्स्ट्रा अर्को एउटा अधिवेशन भएको छ, मैले भने 18वटा अधिवेशन भन्दै। त्यो भनेको नेपाल प्रजातन्त्र कङ्ग्रेस जुन पार्टी जन्मियो त्यसले पनि त गर्यो नि त अधिवेशन, आफ्नो अधिवेशन गर्दैन उसले, त्यसैले गुवाहाटीमा उसले अधिवेशन गरेको छ 5 सालमा। त्यसैले त्यस बेला पनि 4वटा होइन 5वटै प्रजातन्त्र कङ्ग्रेस सुद्धा 5वटा अधिवेशन भएका छन्। तर हामीले काउन्टिङ कसरी गर्दैछौँ त भन्दा नेपाली राष्ट्रिय कङ्ग्रेसको लाई चाहिँ हामीले काउन्टिङ गरेर ल्याउँदैछौँ। त्यस पछाडि 2007देखि 17सम्म कतिवटा अधिवेशन भयो तपाईँलाई? 2009 सालमा जनकपुरमा अधिवेशन भयो तपाईँलाई चाहिँ 10देखि 12 माघमा बिपी कोइरालालाई त्यसले चाहिँ सभापति चुन्यो। अब वीरगञ्जमा 2012 सालमा अधिवेशन भयो, त्यसमा चाहिँ 2जना मान्छेको बिचमा प्रतिस्पर्धा भएको छ जसले नेपाली काङ्ग्रेसको समाजवादी दृष्टिकोणलाई चाहिँ पारित गरेको छ। त्यो अधिवेशनमा चाहिँ पहिलोपटक एकैचोटि नेपाली कङ्ग्रेसको इतिहासमा एकैपटक सर्वमान्य नेता भनेपछि गणेशमान सिंह एकैपटक उठ्नुभएको छ। उहाँले त्यसपछि उठ्नु भएन, उहाँले सुवर्ण शमशेरको विरुद्धमा उम्मेदवारी दिनुभयो, उहाँ पराजित हुनुभयो, सुवर्ण शमशेर पार्टी सभापति हुनुभयो 12 सालमा है। काठमाडौँमा त्यसपछि बिपी कोइरालाको सरकार भएको बेलामा महाराजमा एउटा भयो 17 साल वैशाख 25 देखि 31 सम्म, त्यसले चाहिँ बिपी कोइरालालाई जो प्रधानमन्त्री हुनुहुन्छ तत्काल उहाँलाई चाहिँ त्यस्तो युवाको बाहुल्य रहेको नेपाली कङ्ग्रेस आजको दिनमा आइपुग्दा नि यो प्रौढहरूको क्लबमा कसरी परिणत भयो? यहाँनिर युवाहरू किन हटाएनन्? तपाईँको मूल्याङ्कन के छ? अब
अब हामी अब 48 सालमा एकैचोटि आउँछौँ अधिवेशन अब 17 सालदेखि त भएन एकैचोटि अब हामी 36 सालको 46 सालको मोमेन्ट पछाडि आउँछौँ अधिवेशन 8औं अधिवेशन पछाडिको अवस्थाको अहिले जे जति हामीले अनुभव गर्दैछौँ भोग्दैछौँ 8औं अधिवेशनदेखि 13औं अधिवेशनसम्मका गतिविधिहरूको हामीले परिणाम भोग्दैछौँ। भयो के त भन्दाखेरि लोकतन्त्र आइसकेपछि त एउटा सिस्टम प्रक्रियालाई चाहिँ पुरा गर्दै जान्छ भनेपछि 48 सालमा एउटा अधिवेशन भएको छ भट्टराईजीलाई त्यसले निर्विरोध निर्वाचित गर्यो है। त्यसपछि 53 सालमा गिरिजाप्रसाद हुनुभयो, 57 सालमा 62 सालमा भयो, त्यसपछि 67 सालमा 74 सालको चाहिँ अहिले शेरबहादुर देउवा हुनुहुन्छ होइन। त यो लामो 48 सालदेखि लिएर 78 साल भनेपछि कति 30 वर्ष पुरा गरियो। यो समयमा धेरै कुराहरू चाहिँ अलिकति बाटो बिराए जस्तो नि, जस्तो यस्तो खालको स्ट्रक्चर सेटअप चाहिँ निर्माण भयो, कसैले जानेर गर्यो कि नजानेर गर्यो, उसले चाहेको थियो कि चाहेको थिएन, तर स्ट्रक्चर बन्यो। दुईटा एउटा ग्रुपलाई लिएर हिँड्ने अर्को ग्रुपलाई लिएर हिँड्ने र त्यो ग्रुपमा तपाईँ प्रवेश नछिरिकन तपाईँले कुनै सम्भावना केही पनि देख्नुहुन्न। अनि त्यो ग्रुपमा पनि कस्तो भने एउटा हायरार्की डेभलप भएको छ। एउटा 70 वर्षभन्दा माथि 75 वर्षको एउटा हायरार्की छ, 70 वर्षको दोस्रो हायरार्की छ, 65 वर्षको 60 भन्दा मुनिको 50 भन्दा मुनिको त कहाँ छन्। तिनीहरूले कुन ठाउँमा कसरी चाहिँ गर्ने भन्ने एउटा भोलिको दिनमा कुन चाहिँ राजनीतिक परिवेशमा म जान्छु भन्ने खालको एउटा उ छ। त यो भएको हुनाले त्यो खालको परिस्थितिमा चाहिँ अब नयाँ इन्ट्री गर्ने कार्यकर्ताहरूले कसरी गर्न जानुपर्ने भयो त भन्दाखेरि आफ्नो फ्युचर हेर्नुको लागि पार्टी सभापति फेरि अहिलेको चाहिँ विधानले कस्तो शक्तिशाली बनाएको छ नेपाली कङ्ग्रेस भन्नुहुन्छ भने तपाईँ विधान हेर्नुहोस्। तपाईँलाई केन्द्रीय समितिमा अहिले तपाईँलाई चाहिँ कति मान्छेहरूको अहिले चाहिँ हुन्छ भन्नुहुन्छ भने म तपाईँलाई डाटा बताउँछु। अब अहिले तपाईँलाई यो अहिलेको अधिवेशनमा सभापति 1 जना, उपसभापति 2 जना, महामन्त्री 2 जना, सहमहामन्त्री 8 जना, सदस्य केन्द्रीय सदस्य 121 जना छ हेर्नुहोस् है। यो चाहिँ भनेको निर्वाचित हुने। त्यस पछाडि यो यसमा 35 जना खुल्लाबाट, 9 जना महिलाबाट, 21 जना प्रदेशतिरबाट आउँछन्, समावेशी 54 जना हुन्छ, अपाङ्ग के भनेर चाहिँ 2 जना, 121 जना मान्छेहरू चाहिँ हुन्छन् र 121 जना सदस्यहरूमध्ये 1 जनालाई चाहिँ सभापतिले चाहिँ कोषाध्यक्ष मनोनित गर्ने व्यवस्था छ र 33 जना मान्छेहरू चाहिँ फेरि सभापतिबाट चाहिँ मनोनित हुन्छन्। त भनिसकेपछि विभागहरू हुन्छन्, त्यसमा थुप्रै छ, 28 वटा त विभाग छ। ठिक छ, यहाँनिर आउँदा नि सभापति निकै बलियो विधानले बनाइसकेपछि त्यो सभापतिलाई रिजाउँदा एउटा युवाको आफ्नो राजनैतिक भविष्यको पालो चाहिँ नआउने भयो। उसले त सभापतिलाई रिजाइराख्नु पर्ने भयो। पार्टीमा आफ्ना क्रियाकलापहरू, आफ्नो उपस्थिति दर्ज गराउने मात्रै होइन कि सभापतिको गुटलाई कसरी रिजाउने भन्नेमै एउटा युवाले लामो समय ध्यान केन्द्रित गर्दा पनि आएको अवस्था हुन सक्छ होइन। अब के भयो त भन्दाखेरि पार्टीमा प्रश्न भन्नुपर्छ। अब हेर्नुहोस्, पार्टीमा नेपाली कङ्ग्रेसको पार्टीको विधान मैले पनि हेरिरहेको छु, पहिले पनि हेर्थेँ र अहिले पनि हेर्दैछु। विधानभन्दा बाहिर गरेर पार्टीले के कस्ता निर्णय गरेको छ, पार्टी सभापति केन्द्रीय समितिले कस्ता निर्णय गरेको छ भन्ने कुरा हामी पनि अब यसका विद्यार्थीहरू, अध्ययन गर्ने मान्छेहरू वाच गरिरहेका छौँ। र त्यसैले जस्तो क्रियाशील सदस्यताको कुरा गर्नुहोस्, तपाईँ 1-2 कुरा मात्रै तपाईँले भन्नुपर्छ। क्रियाशील सदस्यताको कुरा गर्दाखेरि प्रत्येक वर्ष क्रियाशील सदस्यताको नवीकरण गर्ने पार्टीमा व्यवस्था छ। तपाईँ गर्नुहुन्न, एकैचोटि चुनावको बेलामा आएर तपाईँ महाधिवेशनको बेलामा त्यही पनि कत्रो बबन्डर हुन्छ, महाधिवेशनको बेलामा विधानले तपाईँलाई त्यो कुरो दिएको छ। विधानमा त मैले पढेँ, 2 चोटि पढेँ, 3 चोटि पढेँ, बाबा म गल्प हुन्छु कि बोल्दै क्रममा भनेर वास्तवमा त्यो चिज छैन। तर यस्तो यो गर्नाले हुन्छ। अनि त्यसपछि विभागको गठनको बारेमा त एउटा सिस्टम छ नि त्यहाँ। अब अनि के गर्नुहुन्छ भन्नुहुन्छ भने तपाईँ निर्वाचनको बेलामा, अधिवेशनको बेलामा विभागहरू गठन गर्नुहुन्छ, शुभेच्छुक संस्थाहरू गर्नुहुन्छ, अनि गरेर तपाईँ के भन्नुहुन्छ भन्दाखेरि त्यसको पनि त एउटा विधान छ नि त। ती शुभेच्छुक संस्थाहरूको विधान छ होइन। मैले तपाईँलाई एउटै कुरो भन्छु, कतिसम्म मैले देखाएको छु भने सांस्कृतिक सङ्घको चुनाव मैले एकदम प्रत्यक्ष रूपले वाच गरेको छु। त्यो बेला के भयो त भन्नुहुन्छ भने निर्वाचनको सम्पूर्ण सबै अधिवेशन भयो, निर्वाचनको सम्पूर्ण प्रक्रियाहरू पुरा भयो र पछि गएर चाहिँ नोमिनेसन पनि भयो। 2-3 जना मान्छेले नोमिनेसन गरे र 3 दिनसम्म आन्दोलन भयो, जुलुस भयो। अनि पछि म हेर्दैछु त्यहाँबाट 1 दिन 2टा नेताहरूको सहमति भएछ, भित्तामा ल्याएर केही मान्छेहरूको नाम टाँसियो। ठिक छ, यसको जवाफ उदयजीले पनि दिनु होला। अब नेपाली कङ्ग्रेस त पुरानो लोकतान्त्रिक पार्टी होइन, लोकतन्त्रको पाठ सम्पूर्ण अरू पार्टी र आम मानिसलाई पनि सिकाइरहन्छ नेपाली कङ्ग्रेसले। कति धेरै अलोकतान्त्रिक गतिविधिको फेरिस्तो उहाँले भर्खरै सुनाउनु भयो नि होइन। क्रियाशील सदस्यतामा त्यति डरलाग्दो विवाद, जब महाधिवेशन आउँछ अनि समितिहरूलाई सक्रिय बनाउनका लागि नाम मात्रकै सक्रियता, कागजमा मात्रै सक्रियता, यसो हेर्ने हो भने नि यो वडाको अधिवेशनहरू अहिले सबै हेरिरहँदा यो महाधिवेशन नै किन गर्नु पर्यो भने जस्तो नि एउटा आँकडा त सबै गुटलाई पहिले थाहा हुन्छ जस्तो देखिन्छ कि मेरा मानिसहरू यहाँ ठिक छन् भने चुनाव गरौँ, छैन भने बलियोले अलिकति पेलेर भए पनि गरौँ भन्ने खालको यो प्रिसेट छ नि। यो सेटअपलाई
छिर्न नसक्ने हो भने त महाधिवेशन भनेर यत्रो डङ्का पिट्न के आवश्यक छ र? त्यो दुई तिनवटा कुरा अब हाम्रो प्रोफेसर साहबले भने जस्तै धेरै कुरामा उहाँले भनेको कुरामा म सहमत छु। एउटा कुरामा चाहिँ मलाई अलिकति हाम्रो प्रोफेसर साहबसँग सहमत कहाँ छैन भने अहिलेको विधानले सभापतिलाई अति शक्तिशाली बनायो भन्ने कुरो हो। म त के भन्छु भने प्रेसिडेन्टको पावर डाइल्युट भएको जस्तो मलाई लाग्छ यो विधानले। किनभने कुनै पनि अध्यक्षले आफूले काम गर्न अथवा आफूसँग कोअर्डिनेट हुन सक्ने मान्छेलाई पनि पदाधिकारीमा ल्याउनुपर्छ भन्ने मेरो धारणा। केही गरी म अध्यक्ष पार्टी सभापति बनी अथवा त म योभन्दा पहिला तरुण दलको सभापति थिएँ, तर मलाई काम गर्न त्यो मान्छे पब्लिकमा धेरै लोकप्रिय अथवा कार्यकर्तामा लोकप्रिय नभए तापनि उसको पार्टी चलाउने अर्गनाइजेसनल वर्कमा राम्रो हुन सक्छ। त्यसैले अहिले तपाईँको हामीले पदाधिकारी 15 जनाको, कोषाध्यक्ष लायक 1 जना मुनिन्, अरू सबै निर्वाचित। त्यसैले पार्टी चलाउँदाखेरि र विशेष गरेर निर्णय लिँदाखेरि चाहिँ सभापतिलाई चाहिँ अलि सहज वातावरण बनाउनको निम्ति उहाँसँग अलिकति नजिक मान्छे भयो भने पार्टी सजिलैसँग चल्छ भन्ने मेरो धारणा। योभन्दा पहिला किशनजी पार्टी सभापति हुनुभयो, गिर्जाबाबु पार्टी सभापति हुनुभयो, शेरबहादुर दाई पनि पार्टी सभापति प्रजातान्त्रिक काङ्ग्रेसको हुनुभएको थियो। त्यति बेला यति सबै यस्तो मैले इलेक्सन गर्ने होइन, इलेक्सन गर्नुपर्छ तर यो पार्टी चलाउनको निम्ति राम्ररी चलाउने होइन, भद्रगोल गरेर चलाउने हो भने ठिकै छ, तर पार्टी चलाउनको निम्ति पार्टी सभापति जो इलेक्टेड भए पनि उहाँलाई चाहिँ सहजीकरण गर्न 5-7 जना चाहिँ पदाधिकारीमा पनि नोमिनेट गर्न दिनुपर्ने भन्ने मेरो धारणा। त्यसैले म चाहिँ प्रोफेसर साहबसँग कहाँ रिफ्युट गर्छु भने पहिला सेन्ट्रलाइज पावर हुन्थ्यो, अहिले चाहिँ यो पावर चाहिँ विशेष गरेर पदाधिकारी धेरै भइसकेपछि डिसेन्ट्रलाइज भएको छ र यसले पार्टी चलाउन सहज होइन अप्ठ्यारो बनाउँछ भन्ने यो मेरो धारणा। अब भोलि के हुन्छ हामी हेर्दैछौँ। एक अर्को क्रियाशील सदस्यको कुरामा हाम्रो गोविन्द सरसँग म सहमत छु। यहाँ प्रब्लम के भयो भने यो अधिवेशनमा मात्र होइन प्रत्येक अधिवेशनमा यो समस्या क्रियाशील समस्याको देखिरहेछ र ठ्याक्कै अधिवेशनको मुख अगाडि क्रियाशील सदस्यता वितरण गरे भने त्यो क्रियाशील सदस्य होइन भोटर लिस्ट वितरण गरे हो। त्यसैले अधिवेशन अगाडि हामीले भोटर लिस्ट वितरण गरिरहेछौँ भनेपछि अब सबै तहमा चुनाव हुन्छ, हामी जस्तो मान्छे वडाबाट आउनु पर्यो निर्वाचित हुँदै भनेपछि राजनीति गर्ने मान्छेले अलिकति क्यालकुलेटर नराखी पनि दिमागमा त हिसाब गर्नै पर्यो हेर्नुहोस्। त्यसैले मेरो यसपालि म केन्द्र कार्य समितिको पदाधिकारी अथवा केन्द्र कार्य समितिको निर्वाचित सदस्य भएपछि एउटा एजेन्डा चाहिँ म के बोक्छु भने डाक्टर साहबसँग सहमत छ, प्रत्येक वर्ष क्रियाशील सदस्य रिन्यू नगरे पनि अधिवेशनको मिनिमम 1 वर्ष अगाडि चाहिँ क्रियाशील सदस्य रिन्यू भइसक्यो हुनुपर्छ, नत्र अधिवेशन गर्न हुन्न भन्ने मेरो धारणा। यो तपाईँको 14औंमा मात्र होइन 13औंमा पनि यही समस्या भयो, 12औंमा पनि यही समस्या भयो, 11औंमा पनि यही समस्या भयो र मेरो प्रश्न जो युवा साथीहरू अहिले निर्वाचित भएर केन्द्र सदस्य बन्नुभएको छ उहाँहरूले के हेरेर बस्नुभयो? हामीले अघि भनिहालेँ नि पुराना नेताहरूले गरे, तर धेरै अहिले केन्द्र समितिमा पनि धेरै साथीहरू निर्वाचित युवा साथीहरू हाम्रो उमेरको हाम्रो जेनेरेसनको साथीहरू जानुपर्छ, उहाँहरूलाई पनि यो चाहिँ मेरो प्रश्न छ। तर भोलिको दिन म त्यो केन्द्र कार्य समितिको जिम्मेवारी ठाउँमा पुगेँ भने डाक्टर साहबले भनेको कुरामा चाहिँ म सहमत छु। क्रियाशील सदस्यको कारण विवाद जहिले पनि हुन्छ, एक किसिमको यो मेला लाग्छ पार्टी उस अगाडि। त्यसैले क्रियाशील सदस्य एक्टिभ मेम्बर होस्, क्रियाशील सदस्य भोटर लिस्टमा चाहिँ परिणत नहोस्, त्यो चेन्ज चाहिँ पार्टीभित्र ल्याउनु पर्ने छ। मेरो अर्को प्रश्न थियो कि यो जस्तो नि कुन ठाउँमा कसको कति मान्छे छ भनेर यो आकलन एक प्रकारको पहिले भइसक्या हुने होइन, अनि यहाँ यो हार्नेले बखेडा झिक्ने, अलिकति बलियोले पेलेरे लाने, यो समीकरण पुरापुर थाहा भइसक्ने, अनि यस्तो प्रक्रियाबाट प्रतिनिधिहरू आएपछि महाधिवेशनको निष्पक्षतामा प्रश्न हुँदैन? यस्तो महाधिवेशनको अर्थ रहन्छ र होइन? तपाईँको के हुन्छ भने अलिकति बलियोले अलि पेल्ने, कमजोर भएपछि परिस्थितिलाई अलिकति अप्ठ्यारो बनाइदिने,
यो राजनीति हो हेर्नुहोस्, यो हुन्छ। त्यसैले यसलाई मैले धेरै गौण रूपमा लिएको छुइनँ। कतिपय त्यहाँ साथीहरू क्रियाशील सदस्यको धरना बसेका छन्, कतिपयलाई अन्याय नै परेको छ, तर कतिपयलाई अलिकति हिसाब नमिलेपछि अलिकति विद्रोह पनि गरेका छ। त्यसैले यो परिस्थितिमा सबै संस्थापक पक्षले पेल्यो भन्न पनि मिल्दैन। आफ्ना मान्छे आए सबै एक किसिमले यो एक किसिमको अधिवेशन अगाडि तानतुन हुने स्वाभाविक हो। तर मैले भने नि हामी जडमा जानु पर्यो। जड के हो? क्रियाशील सदस्य। क्रियाशील सदस्य 2 वर्ष अगाडि टुङ्ग्या भए यति हदसम्म विवाद हुँदैन थियो भन्ने मेरो धारणा। यो भयो, यो हुन्न भन्ने सबैले भन्न सक्छ, तर त्यसको जडमा जानु पर्यो। जड भने क्रियाशील सदस्य अधिवेशनको मुखमा वितरण गरेर भएको। ठिक समय गोविन्दजी जस्तो नि हामी भनिरहेका छौँ नि होइन, विगतको कस्तो स्वर्णिम इतिहास पनि तपाईँले हामीलाई सम्झाइदिनु भयो। नेपाली कङ्ग्रेसको आजको दिनमा परिस्थिति बिल्कुलै फरक छ। अहिले पनि युवाहरूले आफ्नो भनौँ न उम्मेदवारी घोषणा गरिरहेका छन् नि। उदाहरणका लागि महामन्त्रीमा 4 जना जति युवाले आफ्नो उम्मेदवारी घोषणा गरिसकेका छन्। त्यो उम्मेदवारीलाई अहिले हेर्ने हो भने यसो हेर्दाखेरि चाहिँ आफू मात्रै सुरक्षित हुनको लागि ठाउँ रिजर्भ गरेको जस्तो, कुनै प्यानलमा म पर्छु अथवा यो मेरो पोस्ट चाहिँ यो हो है भनेर आफू सुरक्षित भएको जस्तो। साँच्चीकै युवाहरू नेपाली कङ्ग्रेसलाई हस्तक्षेपकारी भूमिका निर्वाह गर्न चाहन्थे। अब युथले लिड गर्नुपर्छ है यो पार्टी भन्ने उनीहरूको मनसाय थियो भने विभिन्न पदमा उम्मेदवारी आउँथ्यो होला नि त। 4 जनाले हामी महामन्त्री है भनेर अहिले नै भन्नुले युवाहरूको पनि त त्यति स्थिति त राम्रो देखिएन नि त। सोचमा पनि युवापन चाहियो नि, उमेर मात्रै होइन होला नि त युवा। थोरै यसमा क्रियाशीलको थोरै कुरा गरेर तपाईँ क्वेसनमा जान्छु है। किनभने पक्कै पनि यसमा के छ त भन्नुहुन्छ भने पार्टीको विधानमा 8-9 वटा पोइन्ट्सहरू छन्, 11 वटा जति पोइन्ट्स रहेछन्। त्यो क्रियाशील हुनुको लागि चाहिने आधारहरू मापदण्ड के हुन् त्यहाँ के भनेको छ त भन्दा प्रत्येक दफा त्यहाँ उसमा चाहिँ के छ भन्दाखेरि उपदफामा अगाडि तपाईँले हिजो के गर्नुभयो, तपाईँले क्रियाशील त्यस आधारमा पाउनुहुन्छ कि हिजोका दिनमा तपाईँले पार्टीको लागि के काम गर्नुभयो, त्यसको मूल्याङ्कनको आधारमा चाहिँ तपाईँले दिन्छ। पास्टको कुरा गरिन्छ, तर तपाईँ आज कसरी क्रियाशील दिँदै हुनुहुन्छ भन्दाखेरि भोलि तपाईँ के गर्नुहुन्छ, हिजोको कुरा तपाईँले गर्नु भएन, भोलि के गर्नुहुन्छ। दोस्रो कुरा, तपाईँलाई पार्टी विधानमा 50% भन्दा बढी क्रियाशील सदस्यता वितरण गर्ने अधिकार छैन, तर अहिले त्यो भएन। 50% भन्दा माथि पनि जाने अवस्था कतिपय ठाउँहरूमा त्यो देखिन्छ, 100% देखिन्छ। त यस्तो स्थिति छ एकातिर। अर्को यसले गर्दाखेरि म यो किन भन्दैछु त भन्दाखेरि पार्टीको मूल आधार भनेको, आधार स्तम्भ भनेको क्रियाशील सदस्य हो। त्यो त क्याडरहरू तिनीहरू चाहिँ पार्टीलाई धान्ने र भोलिका दिएर त्यही क्रियाशील सदस्य नै यो देशको प्राइम मिनिस्टर बन्ने, यो देशको पार्टी सभापति बन्ने मान्छे भएको हुनाले त्यो चिजमा चाहिँ अलिकति डिबेट भएको देखिन्छ भन्ने कुरा हो। अब जस्तो तपाईँले सोधे जस्तै केही व्यक्तित्वहरूको कसैको उपसभापतिमा अब नाम याद लिनु जरुरी भएन। महामन्त्रीमा त अब नाम चलेका युवाहरू भनौँ न, एकदम नाम चलेका युवाहरू 4 जनाको आइसकेको छ। प्रदीप पौडेल, गगन थापा, विश्वप्रकाश शर्मा आदि र धनराज गुरुङहरूको नाम आएको छ। उपसभापति चन्द्र भण्डारीको क्लेम छ हैन। सभापतिमा के अरे चाहिँ कल्याण गुरुङ को यो क्लेम चाहिँ म अलिकति प्रश्न फेरि सम्झाइदिएँ है। नेतृत्व बदल्नका लागि युवा नेतृत्व आउनुपर्छ भनेर उहाँहरूको उम्मेदवारी हो वा आफ्नो ठाउँ सुरक्षित गर्ने उम्मेदवारी हो? किन भन्दा 4 जनाले उम्मेदवारी महामन्त्रीमा दाबी गरिसकेपछि त यो त मिलेर जाउँ पनि भन्न सकिन्थ्यो होला नि, विभिन्न पदमा उम्मेदवारी दिन सकिन्थ्यो होला नि, बाहिरबाट हामीले हेर्दा चाहिँ है। यो क्वेसनमा म के भने कल्याण गुरुङले यदि साँचो अर्थमा भोलि नोमिनेसन गरेर जानुभयो भने र सभापतिमा त अब त्यसरी ठाउँ पाउने कुरा भएन। यदि साँचो अर्थमा उहाँ चाहिँ जानुभएको हो भने भोलि उहाँले नोमिनेसन गर्नुहुन्छ होइन, हामी त्यो कुरो बुझ्छौँ। र त्यो नोमिनेसन गर्नु त्यो चाहिँ एकदम फेयर कुरा हो रहेछ, त्यसमा कुनै भित्री केही कुराहरू लुकेको रहेछ भने हामीले बुझ्नुपर्छ। उहाँले यदि विथड्र गर्नु भएन भने, यदि विथड्र गरेर उनी कुनै पदमा फेरि जानु भने फेरि समस्या आउँछ। त्यहाँ त अर्को पो रहेछ कि बार्गेनिङ टुल पो रहेछ कि भन्ने थुप्रै कुराहरू हुन्छन्। हेर्नुहोस् कति भोट छ भनेर फेरि ठुल्ठुला नेताले बडे नेताले के हेर्नुहुन्छ भन्दा यो मान्छेको पछाडि कति मान्छे छन्। महामन्त्रीमा जुनले क्यान्डिडेटसी दिएको छ उसको पछाडि कति सय कति हजार मान्छेहरू छन् भन्ने कुराको उसले मूल्याङ्कन गर्छ। र यो मान्छेलाई मैले लिँदाखेरि चाहिँ मेरो पोजिसन सेक्युर्ड हुन्छ भन्ने पक्कै पनि हिसाब हुन्छ नि। त्यो त गणित हो, भोटको विषय पनि हुन्छ। त्यसो भएको हुनाले त्यो चिजको पनि विश्लेषण होला। र अब महामन्त्रीको सम्बन्धमा महामन्त्री हुन लायक युवाहरू हुनुहुन्छ सबै। यसमा यो होइन कि अब्जेक्सन मेरो केही होइन कि उहाँहरू चाहिँ गर्न सक्ने खालको। र मलाई लाग्छ अहिले नेपाली कङ्ग्रेसमा यिनै युवाहरू चाहिँ अगाडि बढ्दाखेरि केही हुनसक्छ कि भन्ने एउटा अनुमान गर्न सकिन्छ। उहाँहरू जानुपर्छ अगाडि,
किनभने 40 क्रस गरिसके मान्छे अब अहिले हामीले 30 वर्ष 22 वर्ष केटाहरूले त्यो मुभमेन्ट गरेको हामीले हेरिसक्यौँ भने उहाँहरू 40 क्रस गरेर 50 पुगेको अब युवाहरू भने कहिले त हामी 65 का पनि युवाहरू हुनुहुन्छ धेरै जसो 60-65 का युवाहरू हुनुहुन्छ धेरै अलमोस्ट चाहिँ है त त्यसो भएको हुनाले 40 क्रस गरिसकेपछि त 49 वर्षको उमेर शेरबहादुर देउवा प्राइम मिनिस्टर हुनुभएको होइन र 49 मा 52 सालमा 51 त भनिसकेपछि त यो चिजले के पुष्टि गर्छ भन्दाखेरि नेपाली कङ्ग्रेसमा पनि केही उदाहरण स्थापित भइसकेका छन् 48-49-50 वर्षको मान्छे पनि प्राइम मिनिस्टर बन्न सक्छ पार्टीको संसदीय दलको नेता बन्न सक्छ भनेर 65 वर्ष पर्खिनु पर्ने एकदम हैरान गरेर 70 पर्खिनु पर्ने 75 पर्खिनु पर्ने त्यो स्थिति होइन किनभने त्यो बेला पनि त के अरे चाहिँ कृष्णप्रसाद भट्टराई पनि हुनुहुन्थ्यो गिरिजाप्रसाद कोइराला पनि हुनुहुन्थ्यो गणेश मानसिंह स्वयं हुनुहुन्थ्यो त्यत्रा पहिलो पुस्ताका नेताहरू हुँदाहुँदा पनि दोस्रो पुस्ताका नेताहरूले पनि त यो च्यालेन्ज गर्नुभयो त्यो हिम्मत साहस त देखाउनु पर्यो नि हो यही समस्या के छ भन्दाखेरि यो हिम्मत चाहिँ अहिलेको नेपाली कङ्ग्रेसका पुस्ताले देखाउन किन नसकेका त करोडहरूको वर्चस्व किन अब कस्तो छ त भन्नुहुन्छ भने त्यो ग्रुपमा तपाईँ प्रवेश कुनै ठाउँमा जानुभयो भने तपाईँ भोलि सुरक्षित हुनुहुन्छ पार्टीको नेताले त्यो केन्द्रीय नेतृत्व जो छ ले तपाईँलाई ठिक सुत्तसम्म संसदको टिकट पनि दिन्छ तपाईँलाई चाहिँ छहारी र टेबललाई किन बिचकाउने छहारीमै बस्नु न हैन ढुङ्गा किन हाल्ने सम्पूर्ण अवसरहरू तपाईँलाई हुन्छ त अब तपाईँले चाहिँ कस्तोसम्म खतरा रिस्क हुन्छ भने यदि तपाईँ त्यसरी चाहिँ म अब बेग्लै इन्डिपेन्डेन्ट भएर म जान्छु यसलाई म च्यालेन्ज गर्छु भनेर पुरानो नेताहरूलाई चाहिँ जो चाहिँ पार्टीमा पकड छ लामो समयदेखि एउटा चाहिँ तपाईँलाई चाहिँ स्ट्रक्चरै त्यस्तो बनाइसकेको छ त्यो स्ट्रक्चर तोड्छु अब म जान्छु भने यदि तपाईँ जानुभयो भने तपाईँको रिस्क ठुलो तपाईँले खतरा मोल्दै हुनुहुन्छ तपाईँ निकै ठुलो भड्खालमा पर्दै हुनुहुन्छ तपाईँ त रसातलमा कयौँ घटनाहरू भएका छन् हेर्नुहोस् रसातलमै जानुपर्ने अवस्था आउँछ भोलि तपाईँ उठ्न नसक्ने अवस्था हुन्छ त्यो रिस्क तपाईँ मोल्न कतिसम्म तपाईँ रिस्क मोल्नुहुन्छ यदि तपाईँ जस्ता मान्छेहरू अस्ति एउटा चाहिँ युवाहरूको एउटा भेला पनि मैले हेरेको थिएँ 35 जना नेपाली कङ्ग्रेसका युवाहरू महिला नेत्रीहरू पुरुष नेताहरू चाहिँ भेला हुनुभयो र चाहिँ मुभमेन्ट गर्नुभयो भनेर एक किसिमको छलफल गर्नुभयो भनेर चाहिँ भन्ने कुराहरू नै आएको थियो अब त्यो चिज चाहिँ अब ले वास्तवमा के हो त भन्दाखेरि फ्रुटफुल रिजल्ट चाहिँ दिन सकेन किनभने उहाँले हामीले के सोच्थ्यौँ त भन्दाखेरि त्यो मोमेन्टबाट केही चाहिँ गतिविधिहरू चाहिँ आउला त्यसले चाहिँ केही नयाँ कुरा देला भन्ने हामीले अनुमान गरेका थियौँ त त्यो चिज आउन सक्यो त्यो पनि फेरि आफ्नो प्रेजेन्स देखाउनको लागि त्यसले के कुरो पुष्टि गर्छ भन्दाखेरि उहाँहरू उता शेरबहादुर देउवाको समूहका साथीहरू त्यतातिर आफ्नो उपस्थिति हामी छौँ है यहाँ भन्ने यता चाहिँ अर्को समूह इतर समूहका साथीहरू यता हाम्रो छ हाम्रो परिस्थिति त्यसले आफ्नो उपस्थिति मात्रै देखाउने कुरा र अहिले 4 जना चाहिँ महामन्त्रीमा उठेका को सम्भावना पनि हामी के भन्न सक्छौँ भन्दाखेरि भोलिका दिनमा एउटा समूह त भन्छ हेर्नुहोस् तपाईँले अहिले जतिसुकै ठुलो विद्रोह मुभमेन्ट गरे पनि म उठेँ म अब एक्लै सिङ्गल उठेँ म अरू कुनै पनि प्यानलमा जान्न भनेर यदि उहाँले त्यो कुरा त उहाँले भन्नुभएको छैन नि अहिलेसम्म भन्नुभएको छ र म सिङ्गल हुँ म कुनै प्यानलमा जान्न त भन्नुभएको छैन यदि त्यो भन्नु नभएको अवस्थामा भोलि प्यानलहरू बन्छन् नै समूहहरू बन्छन् र त्यसमा एडजस्ट हुने सम्भावना प्रबल छ सिङ्गल जाने सम्भावना छैन यहाँनिर नि उदयजी अघि उहाँले महत्त्वपूर्ण कुरा उठाउनु भयो कि रिस्क किन लिने रिस्क नलिकनै पुराना पुस्ताका नेताहरूलाई रिजाएर कुरेर कुनै पदको निश्चितता छ भने किन रिस्क लिने भन्ने कुरा उहाँले गरिरहनु भएको छ अलिकति युवा भनेको त रिस्क लिने आँट भएको साहस भएको समूह पनि मानिन्छ नि होइन ठिक हो होइन रिस्क लिनुपर्छ तर रिस्क लिँदाखेरि जसले पनि यो राजनीतिमा मात्र होइन बिजनेसमा पनि अथवा तपाईँहरू पत्रकारहरूले पनि आफ्नो कहिले इन्टरभ्यू लिँदा कहिले कुनै इभेन्ट कभर गर्दा रिस्क लिएर पनि जानुपर्ने परिस्थिति हुन्छ तर जहाँ जाँदा पनि क्यालकुलेटेड रिस्क हुन्छ अब आफ्नो टाउकोले भित्तै फोड्छु भन्न पनि भएन तर अलिक कमजोर भित्ता छ भने खुट्टालेसम्म त फोड्न सकिन्छ भने चाहिँ त्यो चाहिँ क्यालकुलेटेड रिस्क हो हाम्रो प्रोफेसर साहबले भने जस्तै अहिले यो ग्रुपको पकड यो पार्टीभित्र बनेको छ र यो डरै बनेको छ त्यसैले यसलाई ब्रेक गरेर जान पनि अलिकति गाह्रो हुन्छ त्यसैले नेताहरूले पनि युवा साथीहरूले पनि क्यालकुलेटिभ रिस्क लिन्छ होइन हाम्रो पार्टीमा कोहीले रिस्कै नलिएको पनि भन्ने होइन अहिले हाम्रो प्रोफेसर साहबले भनिहाल्नुभयो शेरबहादुर देउवाको उदाहरण उहाँले पनि रिस्क लिनुभयो त्यति बेला अहिलेको हामीले बाहिरबाट हेर्दा त किशनजी गिरिजाप्रसाद कोइराला गणेशमान सर्वमान्य नेतालाई च्यालेन्ज गर्न त त्यो बेला गाह्रै थिए नि उहाँले रिस्क लिनुभयो उहाँ सफल हुनुभयो र त्यही साथसाथै एक किसिमको पार्टीभित्र द्वन्द्व पनि भएर पार्टी नै फुट्ने परिस्थिति आएर उहाँले पार्टी पनि फोड्नुभयो त्यो पनि उहाँले रिस्क लिनुभयो
त्यो रिस्क लिएर त्यसले हाम्रो नेपाली काङ्ग्रेसलाई सहयोग गर्यो कि गरेन त्यो हामी पछि विवाद गर्न सक्यौँला। त्यसैले हामीले कहिले कहिले हामीले रिस्क लिँदा पनि सुसाइडल रिस्क पनि लिनु भएन। अब मैले अहिले आएर कोही व्यक्तिले म पुरै प्यानल खडा गर्छु भनेर गयो भने त्यो सक्सेस हुने सम्भावना कम हुन्छ। तर ती भित्र बसेरै अलिकति विद्रोह गर्न चाहिँ हामी सक्छौँ। यहाँनिर मेरो अर्को थप प्रश्न यहाँलाई नि, जस्तो नेपाली कङ्ग्रेसबाटै युवा नेताहरूको बेला बेलामा आवाज आइरहन्छ, पुराना पुस्ताको पकड छ, जाम गरे नेतृत्व अब हामीले पाउने त कहिले हो कहिले भनेर होइन, तपाईँहरू नै भन्नुहुन्छ। अनि फेरि यहाँनिर त्यो रिस्क लिएर अगाडि बढ्ने बाटो त रहेछ नि अलिकति कठिन भयो नि, कठिन बाटो नजाने सजिलो बाटो जान्छु भन्ने भनेपछि यो पुस्तालाई कम्प्लेन गर्ने अधिकार छ र गुनासो गर्ने अधिकार? मैले एउटा उदाहरण दिने अघि पदाधिकारीको, त्यसको डबल एङ्गलबाट हेर्न सकिन्छ। नराम्रो पक्ष अघि मैले भने ढाक साहबलाई यसले पार्टी सभापतिलाई नै चलाउन गाह्रो पर्छ भन्ने परिस्थिति। तर अहिले 14 जनाको पदाधिकारीको निर्वाचन भयो भने त्यहाँ त तपाईँको युवा साथीहरू त प्रवेश गर्न सकिन्छ नि। हामीले त्यो सम्भव कसरी भयो भने नेपाली काङ्ग्रेसको महासमिति, काठमाडौँको महासमिति मिटिङमा पदाधिकारी बढाउनु पर्छ भनेर हामीले त्यहाँ मञ्चभित्र मञ्च बाहिर हामीले धर्नै कस्यौँ। त्यसैले कतिपय कुरा हामीले होइन युवाहरूले केही पनि गरेन भन्ने चाहिँ होइन, तर हामीले जति पार्टीभित्र अघि मैले भने नि हामीले जति इम्प्याक्ट पारेर पार्टीभित्र जित्न सक्नु पर्थ्यो त्यो हामीले गर्न नसकेको हो। मेरो प्रश्न चिन्ह के छ भने हाम्रा धेरै युवा साथीहरू जो नेवी सङ्घ तरुण दलमा लागेर केन्द्र सदस्यमा निर्वाचित हुनुभयो, म त हारेँ हेर्नुहोस्, 26-25 जना खुल्लामा म 26 नम्बरमा आएँ। त्यो पछि मैले मनोनित हुने पार्टी सभापतिले आवश्यक पनि देख्नु भएन, म अहिले केन्द्र समिति बाहिरै छु। यथापि मेरो प्रश्न त्यहाँ गएका युवा साथीहरूलाई केही काम त गर्नुभयो, तर कतिपय कुराहरू जुन उहाँहरू पार्टी बाहिर हुँदाखेरि उठाउनु भएको थियो। अब नेवी सङ्घ तरुण दल महिला सङ्घकै अधिवेशन, म एउटा तरुण दलको निवर्तमान तरुण दलको अध्यक्ष, मलाई पनि माया लागेको छ यो तरुण दल नेवी सङ्घको अधिवेशन नभएको कारण। तर यो जिम्मेवारी भनेको पार्टी सभापति र वरिष्ठ नेता र कृष्ण सिधौलाको मात्र होइन, यो जिम्मेवारी मेरो पनि हो, म पनि पन्छिन मिल्दैन। तर मेरोभन्दा बढी जिम्मेवारी ती साथीहरू जो तरुण दल र नेवी सङ्घकै प्लेटफर्मबाट आएर उहाँहरू चुनाव जितेर त्यत्रो जिम्मेवारी पाछ, उहाँहरूले के गर्नुभयो। त्यसैले युवा साथीहरूले नेताहरूलाई मात्र होइन आफूले आफूलाई पनि हेरेर त्यो केन्द्रीय समितिमा पुगेर तिमीले के गर्यो भनेर आफूले आफूलाई पनि सच्याउने, आफूले के गरेको छ पनि हेर्नु पर्यो, मैले पनि हेर्नु पर्यो। मैले पनि तरुण दलको केन्द्रीय अध्यक्ष, मूल्याङ्कन जरुरी छ। अर्को नि गोविन्द सर, जस्तो निर्वाचन आयोगको तथ्याङ्कले के भन्दो रहेछ भन्दाखेरि 40 वर्षभन्दा कम उमेरका मतदाता हामी कहाँ 80 लाख छन्, त्यति ठुलो मतदाता छन् होइन। अब यो कङ्ग्रेस केन्द्रीय कार्य समितिमा 40 वर्ष 40 हाराहारीका नेता रहेनछन्। अब यो भ्याक्युम छ नि, अनि यसरी आउने यो एउटा सेटले त्यति ठुलो मतदाताको सङ्ख्या वा भनौँ त्यति ठुलो जनसङ्ख्यालाई रिप्रेजेन्ट गर्न सक्छ त? प्राउडहरूको बाहुल्य छ होइन, डिमान्ड र सप्लाई त मिट भएन नि त यहाँ। भएन। यसले के कुरो पुष्टि गर्छ भन्दाखेरि पार्टीमा 40 भन्दा मुनिको 18-20 को बिचमा धेरै ठुलो त्यहाँ चाहिँ खाली छ भन्ने यसले पुष्टि गर्छ। र मेन समस्या भनेको के हो त भन्नुहुन्छ भने पार्टीको विधानलाई तपाईँले जस्ताको तस्तै अक्षरशः तपाईँ पालन गर्नुभयो भने त्यो कार्यकर्ताहरूमा पनि के हुन्छ भन्दाखेरि यो पार्टीको नेतृत्व चाहिँ विधान विपरीत कहीँ पनि जाँदैन र हामी सुरक्षित हुन्छौँ। विधानभन्दा बाहिर गएर यहाँ त कस्तो खतरा छ देखेको छु मैले भन्नुहुन्छ भने पार्टीको नेतृत्वले विधानभन्दा बाहिर गएर पनि एक्सन गरिदिन्छ कहिले कहिले, त्यो एकदम असुरक्षित महसुस हुन्छ क्या, खतरा रिस्क मोल जहाँ हुन्छ। अब तपाईँलाई चाहिँ त्यो भ्याकुम कहाँबाट आउँदै, जस्तो भन्नु तरुण दलको कुरा आयो, नेवी सङ्घको कुरा आयो, नेवी सङ्घको गतिविधिलाई म पनि वाच गरिरहेको छु। अब 4 चोटि कि 5 चोटि नेवी सङ्घको केन्द्रीय अधिवेशनको कुरा आएको थियो, अनि हुम्ला जुम्लाबाट पनि काठमाडौँ आएका मान्छेहरू भाइहरू पनि मैले देखेँ। र पछि के भनियो त भन्दाखेरि अहिले नहुने पछि फर्केर जाऊ भनेको, अनि आफ्नै आँखाले देखेर उनीहरूसँग मेरो भेटघाट पनि भएको छ, कुरा पनि भएको छ। त त्यस्तो खालको एउटा दुःखद अनुभूति, काठमाडौँमा अधिवेशन गर्ने भने आइसके मान्छे फर्किनु पर्ने अवस्था एकचोटि होइन पटक पटक तरुण। अनि अब नेतृत्व के चाहन्छ त भन्दाखेरि पार्टी नेवी सङ्घको तरुण दलको नेवी सङ्घको कुरा गर्दैछु। र तरुण दलको चाहिँ के हो भन्दाखेरि पनि केन्द्रीय नेतृत्वले अधिवेशन नगराउने र यो नराम्रो हुन्छ क्या टीका थाप्ने भन्ने कुरा, यो
कसैले त्यस्तो युज पनि गर्छन्, त्यो होइन। पार्टीको नेतृत्वलाई रिजाएर केही पद किन कसैले लिन्छ भने त्यसमा त्यो अत्युक्ति मानिँदैन। तर के हो त भन्दाखेरि तरुण दललाई पनि त्यसको तरुण दल भनेको त कति उमेर पनि हद होला नि त, कति वर्ष 45 मुनि 18 देखि 45। ल 18 देखि 45 वर्षका युवाहरूलाई समेट्ने संस्था भनेको तरुण दल हो। त्यसलाई कति एक्टिभ गर्नुपर्छ र त्यो फोर्सेस भनेको के हो त भन्दाखेरि पार्टीको मेरुदण्ड हो। नेविसँग तल्दन भनेको त पार्टीको मेरुदण्ड हो, किनभने विभिन्न मुभमेन्टहरूमा गतिविधिमा अगाडि उही नै हुन्छ, मोर्चामा हुन्छ, चुनावमा पनि उही हुन्छ, सम्पूर्ण गतिविधि हुन्छ। त्यसलाई ती दुईटालाई एक्टिभ गर्न सकिएको भए र त्यसलाई निर्वाचन गरिएको भए ती युवाहरूमा के हुन्थ्यो भन्दाखेरि एउटा जोस हुन्थ्यो। म अब कतिसम्म त देख्ने भन्दाखेरि एउटा कलेजको एउटा विद्यार्थीले अखिलको केन्द्रीय अध्यक्ष, अहिले वर्तमान केन्द्रीय अध्यक्षलाई सहसचिवमा हराएको रहेछ, बिचरा त्यो नेविसङ्घको चाहिँ त्यति घुमिरहेको छ, ऊ चाहिँ केन्द्रीय अध्यक्षमा पुगिसक्यो। किन चाहिँ नेपाली कङ्ग्रेसमा त्यो अहिले विधानमा मैले हेरेको थिएँ, विधानमा त्यो व्यवस्था गरेको छ कि तरुण दलहरूको नेविसङ्घको अन्य भातृ संस्थाहरूको निर्वाचन गर्ने, अधिवेशन गराउने, पार्टी केन्द्रीय नेतृत्वले त्यसमा उ गर्ने र यदि चाह्यो भने केन्द्रीय नेतृत्वलाई भङ्ग पनि गर्ने भने लेखेको छ त्यहाँ। उसले चाह्यो भने, अब उसले चाह्यो भने भर्खर निर्वाचित भएको संस्थालाई पनि कोलाप्स गर्न सक्ने त्यो अधिकार चाहिँ पार्टी केन्द्रीय समितिमा, पार्टी सभापति होइन, पार्टी केन्द्रीय समितिमा त्यो अधिकार छ। त त्यसैले त्यो चिजहरूलाई चाहिँ संरक्षण दिने, सुरक्षित दिने र भोलिको मेरो फ्युचर चाहिँ त्यो नेविसङ्घको तरुण दल केन्द्रीय अध्यक्ष भइसकेको मान्छे पार्टीको हाइकमान्डमा जाने मान्छे होइन र, त्यो त ठुलो राष्ट्रिय स्तरको नेतृत्व लिइसकेको मान्छे हो। त्यो त पार्टीको हाइकमान्डमा सिधै जानुपर्छ, त्यो महामन्त्री हुने मान्छे हो, त्यो अथवा पार्टी सभापति हुने मान्छे हो, तलैबाट बिग्रियो होइन। तर त्यो चिजको तपाईँलाई कतिसम्म ऊ छ र एउटा सङ्गठनको एउटा मेन आधार नै त्यसले चाहिँ खलबलाएको अवस्था म देख्छु। यहाँनिर अर्को हुने जस्तो उदयजीले पनि भनिरहनु भएको छ, तपाईँ पनि भनिरहनु भएको छ कि अब नेतृत्वलाई कहिलेकाहीँ हस्तक्षेपकारी भूमिका पनि निर्वाह गरेर नेतृत्व हस्तान्तरण पनि होला होइन, नेतृत्व कहिलेकाहीँ मागेर पनि लिएला, कहिलेकाहीँ रिस्की बाटोबाट गएर पनि पाइएला। तर अर्को चाहिँ नि नेतृत्व हस्तान्तरणको एउटा कुरा होला, अर्को चाहिँ यो नेतृत्वमा रहेकाहरूले आफ्नो उत्तराधिकारी जन्माउने कल्चर नि नेपालमा चाहिँ किन विकास हुन सकेन? एउटा शीर्षस्थ नेता सम्भवतः ऊ शीर्ष तहमै बस्दा बस्दै उसको मृत्यु हुन जान्छ, अथवा सभापति अथवा पार्टी अध्यक्ष होइन, त्यो नेतृत्वमै रहिरहँदा उसले संसार छाडेर जान्छ। आफ्नो उत्तराधिकारी जन्माउनेतर्फ उसले कहिले पनि विचार गर्दैन। यो परिपाटीको सुधार कसरी होला? अब के छ त भन्नुहुन्छ भने यो उमेरको जुन आइरहेको छ 70, 75, 80सम्म जाने अथवा 80, 85 भन्दा माथि नै जाने खालको कुरा नेतृत्वमा के आयो त भन्दाखेरि शरीर र दिमागले धानुन्जेलसम्म त्यो चिजलाई छोड्नु हुँदैन भन्ने त्यो एउटा नधाने पनि सँगैको साथीको सहारामा भयो पनि नेतृत्वमा बसिराख्छु भन्ने। यो विषय कस्तो विषय हो भन्दाखेरि मनोवैज्ञानिक विषय हेर्नुहोस्। त म के चाहन्छु त म कुन उमेरसम्म चाहिँ म एक्टिभ हुन सक्छु, म कुन उमेरसम्म चाहिँ पार्टीलाई नेतृत्व दिन सक्छु होइन, उसले सोच्ने भयो तपाईँलाई। र त्यो रिटायरमेन्ट लिनु भनेको चाहिँ तपाईँलाई कति लामो समयसम्म त्याग गरेको छ नि त। 70 वर्षमा लडेको छ, 60 वर्षमा लडेको छ, त्यत्रो समय म सङ्घर्ष गरेँ, कति जेल खाएँ, नेल खाएँ। अब मैले 10 वर्ष त भयो मैले यसमा गरेको, 15 वर्ष त भयो मैले गरेको, मैले 40 वर्ष मैले गरेँ भने 20 वर्ष मैले सभापति बने हैन, पार्टीको नेतृत्वमा बस्दाखेरि के कुरा हो त? 40 वर्ष त जेल खाएको नि त, कुटा खाएको नि त होइन। त यो चिजहरूले के गर्छ भन्नुहुन्छ भने उसलाई त्यो एउटा इन्सपिरेसन दिइरहेको हुन्छ। र अर्को एउटा लोभको कुरा के हो त भन्दाखेरि पार्टी सभापति, पार्टी प्रधानमन्त्री अथवा कुनै पदमा रहेको महामन्त्री अथवा केन्द्रीय सदस्य त्यो त पार्टीको त हाइकमान्ड हो नि त। त्यो लेभलमा पुगिसकेर अनि तपाईँलाई म आजबाट मैले छुट्टी लिएँ है, म सकिनँ, म दिमागले पनि सकिनँ, शरीरले पनि सकिनँ भनेर म घरमा बस्न थालेँ भनेर यदि भन्यो भने त्यो चिज चाहिँ एउटा वास्तवमा मनोवैज्ञानिक रूपले अलि असम्भव जस्तो लाग्छ क्या। त्यो कसरी चाहिँ त्यो निर्णयमा पुग्छ? त्यो जसले नेतृत्व लिइरहेको छ, जसले लामो समयसम्म पार्टीलाई हाँकेर हिँडिरहेको छ। र त्यसैले मैले सकेसम्म दिमाग र मेरो शरीरले सकेसम्म अथवा कसैले सहयोगै गरेर तपाईँले भने जस्तै सहयोगै गरेर पनि म सकेसम्म चाहिँ त्यो चिजमा म रहिरहँ भन्ने नै त्यो हुन्छ। र यो एउटा अर्को कुरा के हो त भन्दाखेरि नेपाली कङ्ग्रेसको मात्रै यो ट्रेन्ड होइन, हेर्नुहोस् समग्र पार्टी सबै पार्टीको छ। अब अहिले यतातिर नेकपा एमालेको पनि आज 70 वर्षको यतातिर हदबन्दी लाउने भनेर नयाँ विधानको कुरा गर्दैछ, तर केपीलाई छुट हुन्छ भनेर लेखेको छ। त्यो चाहिँ व्यवस्था छ अरे उहाँलाई 5 वर्षको लागि। त यो चिजले के गर्दैछ त भन्नुहुन्छ भने जहीँ तहीँ उता प्रचण्डको माओवादीको पनि त्यस्तै छ, यता काङ्ग्रेसको पनि यस्तै छ, राप्रपाती र मधेसवादीहरूको त्यही नै देखिन्छ। र सबै पार्टीहरूमा समग्रमा चाहिँ तपाईँलाई चाहिँ यो एउटा रोग, तर यो रोगलाई चिर्ने भनेको अरूले सम्भव छैन हेर्नुहोस्। किनभने कम्युनिस्ट पार्टीमा पनि त्यहाँको सिस्टम होला, अलि लोकतान्त्रिक पार्टीले गर्ने हो नि यो कुरा त। प्रतिस्पर्धाको कुरो गर्ने पार्टीले गर्नु पर्यो नि होइन। अरूले भन्दा चाहिँ यो चिजमा एग्रेसिभली आफूलाई चाहिँ देखाउन सक्ने क्षमता भनेको चाहिँ नेपाली कङ्ग्रेसमा छ, अरूले त्यो कुरो गर्न सक्दैन। त त्यसो भएको हुना चाहिँ यो चिजमा चाहिँ अब अलिकति कमी कमजोरी देखिन्छ अहिले। अथवा उमेरको हदबन्दी
ले तोकिदियो भने पनि समस्या आउँथ्यो होला। अब नेकपा एमालेमा 70 तोकिएको थियो, माओवादीसँग मिलेपछि हट्यो, काङ्ग्रेसलाई पनि दबाब भएन, अब फुकुवा भयो। यहाँनिर उदयजी नि यो नेतृत्वले नि आफ्नो उत्तराधिकारी जन्माउने कल्चर नि तपाईँले तरुण दल पनि हाँक्नुभयो, आफू त्यो समूहमा नाइके भएर बसिरहँदा आफू जस्तै अरू उत्तराधिकारीहरू पनि आउन् भनेर त्यतातर्फ कहिले दिमाग जान्छ वा यसपछिको अबको बाटो मेरो के भन्नेतर्फ मात्रै ध्यान केन्द्रित हुन्छ एउटा नेताको? यो उत्तराधिकारी जन्माउने कल्चर महत्त्वपूर्ण होइन? होइन, उत्तराधिकारी जन्माउन एउटा नेताको सफलता पनि सफलताको दृष्टिकोण पनि हो। लगभग म तरुण दलको केन्द्रीय अध्यक्ष बनिसकेपछि हाम्रो त्यो बेला पनि त्यो भर्खरै प्रजातान्त्रिक काङ्ग्रेस र संस्थापक काङ्ग्रेस मिलेर त्यो विवाद भएर 45 जनाको कमिटीको नेतृत्व मैले गरेको थिएँ र काँक्रो चिरेको जस्तो ठ्याक्कै काँक्रो चिरे जस्तै 22 जना एक लिस्टबाट, अर्को 22 जना अर्को लिस्टबाट आएको थियो। त्यति मात्र होइन, त्यो केन्द्रीय समितिको लिस्ट मैले पाउँदाखेरि ठ्याक्क 22 जना एकतिरको 22 नम्बरसम्म, 23 नम्बरदेखि 45 नम्बरसम्म अर्को लिस्टको मान्छे परेको थियो। त्यो हाइरार्की मिलाउनै मलाई दुई हप्ता लागेको थियो। यथापि त्यो परिस्थितिबाट अहिले हामी निस्केको छौँ। भर्खर पार्टी मिल्दा चाहिँ एक किसिमले पार्टी काँक्रो जस्तो चिरेको थियो। अहिले तपाईँले तरुण दलमा होस्, नेवी सङ्घमा होस्, एक किसिमको जिगज्याग देखेको छ। प्रजातान्त्रिक काङ्ग्रेसका साथीहरू अहिले नेताहरू पनि, अब प्रकाश मानसिंहकै उदाहरण दिउँ, उहाँ त सिफ्ट गर्नुभयो नि। त्यो किसिमले एक किसिमले यो ग्रुप पनि जुन पहिला केन्द्रदेखि गाउँसम्म ठ्याक्कै काट्थ्यो, त्यो चाहिँ अहिले अलिकति बढी जिगज्याग भएको चाहिँ मैले महसुस गरेको छु। मेरो सोचाइमा त्यो राम्रो हो। अहिले धेरै साथीहरूले काङ्ग्रेसमा ओहो 8-8 जना सभापतिको उम्मेदवार भन्ने कुरा पनि गरेको छ। मलाई चाहिँ त्यो राम्रै लाग्यो, किनभने एक किसिमले हाम्रो पुस्ताभन्दा एक पुस्ता माथिको नेतृत्वले च्यालेन्ज गर्ने हिम्मत त गर्नुभयो नि, होइन? एउटै त ग्रुपमा पनि 2-3 जना उम्मेदवारहरू देखेको छ। त्यसैले एक किसिमको उहाँहरूले सायद अझै राम्रो हिसाबले नेतृत्वलाई च्यालेन्ज गर्नुपर्ने सेकेन्ड जेनेरेसनले। अब फर्स्ट जेनेरेसन, अब रामचन्द्र दाई र शेरबहादुर दाईलाई भनौँ, उहाँ मुनिका अरू नेतृत्वहरूले जुन किसिमले च्यालेन्ज गर्न सक्नुपर्ने अथवा जुन किसिमले कार्यकर्तामा अपिल हुनुपर्ने अथवा पब्लिकमा अपिल हुनुपर्ने त्यो अलिकति देखिरहेको छैन। त्यही कारण पनि आजको दिन पनि काङ्ग्रेसभित्र, अब हाम्रो प्रोफेसर साहबलाई पनि थाहा छ, अहिले आजको दिन पनि सभापति हुने फ्रन्ट रनर शेरबहादुर देउवा नै भन्ने कुरा छ। त्यसैले मेरो सेकेन्ड जेनेरेसनका नेताहरूलाई पनि खुसी लागेको छ, उहाँहरूले च्यालेन्ज गर्नुभयो। तर जुन किसिमको स्ट्रङ च्यालेन्ज गर्न सक्नु पर्थ्यो त्यो चाहिँ गर्न नसक्या हो कि भन्ने मलाई लागेको छ। तीमध्ये 8 जनामध्ये 1 जनाले सबैलाई आफ्नो अन्डर मोबिलाइज गरेर च्यालेन्ज गर्न सकेया भए त हुन्थ्यो भन्ने मलाई लाग्छ। सही च्यालेन्ज हो वा यहाँनिर फेरि यो बार्गेनिङका लागि पनि च्यालेन्ज हुन्छ। मलाई जो 6-7 वटा महत्त्वपूर्ण नेताहरूले जसले च्यालेन्ज गरेका छ तीमध्ये धेरै जसो चाहिँ चुनाव लड्छ भन्ने मलाई लागेको छ। कम्तीमा 4 वटा सभापतिको उम्मेदवार हुन्छ भन्ने मलाई लागेको छ। तर मैले भन्न खोजेको के हो भने जुन किसिमको च्यालेन्ज लन्च गर्नु पर्थ्यो, जुन किसिमको अपिल एउटा हुनु पर्थ्यो, हाम्रो जेनेरेसनभन्दा माथिका नेताहरूले जति सशक्त रूपमा गर्नु पर्थ्यो त्यो नसकेको हो कि हाम्रै जेनेरेसनले बढी च्यालेन्ज गर्न खोजेको। अब म अलिकति समय कम छ है, म ऱ्याप अप गर्न चाहन्छु। जस्तो विगतको चुनावमा नि नेपाली कांग्रेसको पराजय भइसकेपछि कांग्रेसका तर्फबाट युवा नेताहरूले विशेष गरी पार्टी पुरातन ढङ्गले चल्यो, प्रौढहरूको हातमा पार्टी छ, त्यस कारणले गर्दा नै चुनावमा हाम्रो यो हालत भएको, हाम्रो पराजयको कारण चाहिँ नेपाली कांग्रेसकै असक्षमता हो भनेर त 7 जना नेताहरू मिलेर हैन अब यसरी अगाडि बढ्नुपर्छ, युवाले नेतृत्व लिनुपर्छ भनेर विज्ञप्ति जारी गर्ने लगायतका काम कारबाही भए। एकजना प्रवक्ता हुनुभयो, पछि त्यो ग्रुप नै तितर बितर भयो। त्यो समीक्षा थियो नि, अब युवाको नेतृत्वमा नेपाली कांग्रेस आएन भने हाम्रो हालत चाहिँ त्यही चुनाव जस्तै हो है, पराजय भन्ने समीक्षा आजको दिनमा कति लागू हुन्छ। तर अहिले यसो हेर्ने हो भने नेतृत्व त फेरि युवाको हातमा छैन, त्यही प्रौढ समूहमै छ, चुनाव पनि आउँदैछ। यसको तालमेल अलिकति बताइदिनुहोस् न गोविन्दजी।
अब पुराना नेताहरूको त प्राय करिब करिब पावरमै हुनुहुन्छ है, शक्तिमै हुनुहुन्छ। उहाँहरूको लामो समय एउटै पदमा अथवा अर्को पदमा, एक वा अर्को पदमा उहाँहरू हुनुहुन्छ होइन। र उहाँहरू अब टेस्टेड नै हुनुभयो, उहाँहरूले कति के गर्न सक्नुहुन्छ भन्ने कुराको चाहिँ अब हामीले, म चाहिँ इतिहासको विद्यार्थी भएको हुनाले हिजोसम्मका उहाँहरूले कतिसम्म पावरमा हुनुभयो, सभापतिमा कति हुनुभयो, प्रधानमन्त्रीमा कति हुनुभयो, महामन्त्रीमा कति हुनुभयो, सदस्यमा कति हुनुभयो, पार्टीलाई देशलाई के गर्नुभयो फेरि त छ त्यो अब तयार छ, त्यो चाहिँ रेडिमेड छ। त्यो हामीले अध्ययन गर्नु, त्यसलाई रिसर्च गर्नु, खोज गर्ने त्यो विषय मात्रै हो, त्यो करिब करिब त्यो तयार छ। र त्यसैले यसको परीक्षण र मूल्याङ्कन करिब करिब हामी सहजैसँग गर्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यसैले यो स्थितिमा चाहिँ अब केही न केही यसमा चाहिँ ब्रेक आउनुपर्छ भन्ने मलाई लाग्छ। सम्भावना कति? यदि पार्टीलाई चाहिँ नयाँ गति दिशा दिने हो भने यही पुरानै कुरा मात्रै गरेर फेरि तपाईँ 5 वर्ष अगाडिको जुन कुरा हो त्यही कुरा 5 वर्ष पछाडिकोसम्म गर्नुहुन्छ, त्यहाँभन्दा तपाईँले नयाँ कुरा दिन सक्नुहुन्छ। सम्भावना कतिको छ नयाँ आउने? त्यही 5 वर्ष अगाडिकै चिजहरूको निरन्तरता हुन्छ वा के? अब यो चोटि अलिकति भिन्न छ, 1-2-4 वटा कुराले भिन्न छ। किनभने मैले अघि बताएँ 25 जना केन्द्रीय सदस्य हुने ठाउँमा 121 जनाको अहिले चुनाव हुँदैछ। यसले के पुष्टि गर्छ भन्नुहुन्छ भने 25 नम्बरमा उहाँले भन्नु 26-27 मा पर्नुभयो, 26 मा पर्नुभएको, अनलकीले उहाँको भएन। अब त्यो स्थिति छैन। यस्ता यङ या लिडरहरूले चाहिँ नेपालीको नेतृत्व लिएर हिँडिसक्नुभएका युवाहरूले पनि चाहिँ निसन्देह भोलिको दिन अवसर पाउनुहुन्छ। त 121 मा त 15 जना 20 जना पुराना दाइहरू थपिनु होला, त नयाँ दाइहरूले, नयाँ साथीहरूले पनि यसमा अवसर पाउने एउटा सम्भावना यो देखिन्छ। अब अहिले त तपाईँलाई ठाउँ त कति खाली भयो, खाली यो सङ्घीय ऊ भइसकेपछि वडामा त्यहाँ त्यस्तै छ, नगरपालिका, गाउँपालिका, तपाईँलाई चाहिँ क्षेत्रीय समितिहरू छ, त्यहाँबाट प्रदेश समितिहरू छ, जिल्ला समिति छ, केन्द्रमा यत्रो ठाउँहरू, अब यति खाली भयो ठाउँहरू। त यसले गर्दाखेरि धेरै मान्छेहरूबाट ठुलै मान्छेहरूको सङ्ख्या, राम्रा मान्छे पस्छन् पस्दैनन् अथवा ग्रुपमा पसेर गलत मान्छेहरू पनि पस्ने उनको भन्ने खतरा पनि छ। तर यसो भनिरहँदा फेरि वडा अधिवेशनमा चाहिँ दलित र महिलाको उपस्थिति शून्य जस्तै देखिएको छ। फेरि देखिएको छ। यो केन्द्रमा चाहिँ यहाँ विधानले राम्रो व्यवस्था गरेको रहेछ। केन्द्रमा चाहिँ तपाईँलाई 54 जना समावेशी, र त्यसमध्ये 9 जना महिलाको बेग्लै, 54 जना अरू समावेशी, त्यो सबै दलित, अपाङ्ग के सबै छ, पिछडियाहरू छ। अनि त्यो तपाईँलाई त्यो सहमहामन्त्री जुन 8 जना भन्यो नि, त्यो 8 जनामा पनि त्यसमा त्यसरी व्यवस्था गरेको छ। समावेशी दलित, जनजाति, खसारी के भनेर त्यहाँ चाहिँ बेग्लै गरेर गरिएको छ। त्यसले गर्दाखेरि प्रतिनिधित्वको लागि त्यो विधान चाहिँ अहिले चाहिँ ऊ छ। र यसले गर्दा के हो त भन्दाखेरि अब महत्त्वपूर्ण कुरा के भन्दाखेरि पहिलो पुस्ता भनौँ रामचन्द्र पौडेल, शेरबहादुर 75 क्रस, कम्तीमा अब 70 को सेरोफेरेका नेताहरू अहिले उता शेरबहादुर देउबाकातिरका पनि विमलेन्द्र नीति लगायत गोपालमान श्रेष्ठ पनि कुरा आइरहेछ। अब यतातिर पनि शेखर कोइराला, प्रकाश मानसिंह होइन, रामचन्द्र पौडेल लगायतका नेताहरूको कुरा आइरहेछ। भनिसकेपछि अब के हुँदैछ त भन्दाखेरि यो चिज यदि राम्रैसँग बलियैसँग गयो भने, पहिलो पुस्ताबाट दोस्रो पुस्तामा त एकचोटि सभापतिमा गयो भने अर्कोचोटि के हुन्छ त भन्नुहुन्छ भने तपाईँलाई चाहिँ 65 मा झर्छ। ल ठिक छ, यसको सम्भावना कतिको देख्नु भएको छ? उदयजीले चुनावको रनको लागिसकेका छ होइन, पुरानै नेतृत्वको निरन्तरता हुन्छ वा अलिकति भए पनि उहाँले भन्नुभएको जस्तो 70बाट 65 सम्म आइपुग्छ यो पार्टी? यो अब अहिलेको परिस्थितिमा ठ्याक्कै भन्न गाह्रो हुन्छ होइन। अब हाम्रो गोविन्दजीले भने जस्तै कतिपय प्रत्येक ग्रुपमा 2-3 जना, अर्को ग्रुपमा 3-4 जना सभापतिको उम्मेदवार भइसकेपछि कुन किसिमको कम्बिनेसन समीकरण के हो त्यसमा पनि डिपेन्ड हुन्छ। तर अहिलेको परिस्थितिमा चाहिँ फ्रन्ट रनर भनौँ न, अहिलेकै हालका प्रधानमन्त्री तथा पार्टी सभापति नै फ्रन्ट रनरको रूपमा अहिले हामीले पार्टीभित्र चाहिँ त्यो हेरेको छौँ। तर अब हामी यहाँ बसेर के भन्न सक्छौँ होइन। र अर्को कुरा उहाँले गर्नुभएको, अहिले यो पदाधिकारी मात्र होइन, धेरै पदहरू अहिले क्रिएट भएको छ केन्द्रदेखि प्रदेशसम्म होइन। तर के हुँदो रहेछ भने अहिले हाम्रो वडाको अधिवेशन मेरो जिल्लामा सकियो, वडाको अधिवेशन जिल्लामा सकिसकेर आएपछि जो प्रतिनिधि आए अहिले, पहिला चाहिँ त्यो प्रत्येक गाउँको 1-2 जनाले चाहिँ क्षेत्रीय कमिटीमा अथवा नगर कमिटीमा चाहना गर्थे अथवा गाउँ कमिटीमा चाहना गर्थे। अब सकेसम्म मैले चाहिँ हाम्रो एरियामा सर्वसम्मति गर्न खोजेका छौँ। वडाहरूमा धेरै जसो ठाउँमा 98% सर्वसम्मतिको, एक ठाउँमा मात्र चुनाव भयो। धन्यवाद यहाँहरू दुवैजनालाई समय र विचारका लागि धन्यवाद। नेपाली कांग्रेसको महाधिवेशन नजिकिँदै गर्दा यसमा युवा नेतृत्व कसरी नेतृत्वतर्फ आउने प्रयास गर्दैछन्, अबको महाधिवेशनको समीकरण के हुन्छ, नेपाली कांग्रेसको अबको बाटो लगायतका विषयमा आज हामीले छलफल गर्यौं। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौं। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।